उत्तरी छिमेकी चीनलाई हामीले असाध्यै भर पर्द्यो। नेपाललाई बिना स्वार्थ सहयोग गर्ने तथा हाम्रो अखण्डता एवं सार्वभौमताको सम्मान गर्दै आएको मित्र राष्ट्रको रूपमा विश्लेषण गर्दै आएका छौं। तर इतिहास कोट्याएर हेर्दा चीनले परापूर्ण कालदेखि नै नेपाललाई हेप्ने, सीमा अतिक्रमण गर्ने, नेपाल प्रवेश गरेर नेपाली सुरक्षाकर्मीमाथि आक्रमण गर्दै आएको छ। यसको लामै फेरिस्त छ। सर्वविदित कुरा हो, सन् 1949 तिब्बत स्वतन्त्र देश थियो। तत्कालीन समयमा नेपाल तिब्बत बीच कतिपय परिपूरक सम्बन्ध थियो। कतिपय वस्तुको लागि तिब्बतको आवश्यकता नेपालले पूरा गर्थ्यो भने कतिपय वस्तु तिब्बतबाट लिने चलन थियो। तिब्बती व्यवसायीहरू निर्बाध रूपमा नेपाललाई व्यवसाय गर्ने गरेका थिए भने नेपाली व्यवसायीहरूले पनि तिब्बतमा व्यापार व्यवसाय गर्दै आएका थिए। सिमाना मिल्ने दुई देश बीच कहिले मनमुटाव भएन भन्ने पनि होइन। इतिहास हेर्दा नेपाल तिब्बत बीच तीन पटकसम्म युद्ध भएको देखिन्छ। विक्रम सम्वत 1845 भएको पहिलो युद्धमा तिब्बतको ठूलो हार भएको थियो र तिब्बतले सो युद्धमा भएको सम्पूर्ण खर्च बेहोर्नु परेको थियो। सो पश्चात नेपाल तिब्बत बीच भएको व्यावसायिक विवादका कारण सन् 1788 नेपाल तिब्बत बीच अर्को युद्ध भयो। 1788 युद्धमा तिब्बतले चिनिया सहयोग लिएर नेपालमाथि आक्रमण गर्यो। यो लडाईँ झन्डै 4 वर्ष चल्यो र सन् 1792 सम्झौतासम्म पुग्यो। यो सम्झौता अनुसार अब उपरान्त नेपाल र तिब्बत बीच कुनै समस्या उत्पन्न भएमा त्यसको छिनोफानो चीनले गर्ने भयो। नेपाल र तिब्बतले चीनलाई सलामीको रूपमा वार्षिक केही रुपियाँ दिनुपर्ने थियो। यसो हेर्दा यो युद्धको सम्झौता नेपाल र तिब्बत दुवै देशको हितमा थिएन र विक्रम सम्वत 1911 फेरि केही विषय लिएर खटपट सुरु भयो। नेपालले तिब्बतमाथि आक्रमण गर्यो। तिब्बतले नेपालको प्रहार सहन नसकी चीनको सहयोगको आशा गर्यो, तर चीन आउन सकेन र विक्रम सम्वत 1912 नेपालको सम्पूर्ण शर्त मान्दै तिब्बतले सम्झौता गर्यो। सदियौंदेखि यसरी नै नेपाल र तिब्बत दुई देश बीच केही मतभेद रहँदै एक अर्काका व्यावसायिक साझेदार पनि हुँदै आएका थिए। दुई देश बीच व्यावसायिक मात्र नभई वैवाहिक सम्बन्ध पनि थियो। यो सम्बन्धले नेपालको व्यवसायलाई निकै सम्पन्नता दिएको थियो। सन् 1950 चीनले तिब्बत आक्रमण गरी कब्जा गर्यो। देशको रूपमा रहेको तिब्बतको अस्तित्व सकियो, उसका आन्तरिक तथा बाह्य नीति सकियो र सो मितिदेखि हाम्रो उत्तरी छिमेकी देश तिब्बत होइन कि चीन हुन पुग्यो। चीन हाम्रो छिमेकी भएसँगै चीनले नेपाल तर्फको सीमामा निगरानी बढायो। नेपाल तिब्बत बीच हुने व्यवसायलाई समेत चीनले नियन्त्रण गर्न थाल्यो। सन् 1958 चीनले नेपालको सीमा क्षेत्रमा सलामी स्लाइसिङ स्ट्राटेजी लिएर अगाडि बढ्न थाल्यो। यो रणनीति अनुसार अलिअलि मिस्दै ठूलो भागमा कब्जा जमाउने रहेको छ। चीनले समय समयमा नेपालको भूभागमा प्रश्न सुरु गर्यो। तत्कालीन समयसम्म निर्विवाद रहेको नेपालको उत्तरी सीमा विवादमा आउन थाल्यो। नेपालका तत्कालीन शासकहरूले चीनले गरेको ती सबै गतिविधि थाहा पाउँदा पाउँदै पनि नजाने जस्तो गरी बसे। तिब्बत स्वतन्त्र देश रहन्जेलसम्म तिब्बतसँग नेपालको केवल व्यावसायिक विवाद मात्र देखिएको थियो, सीमा विवाद थिएन। तसर्थ सन् 1948 नेपाल र तिब्बत सीमा कुन हो भन्ने बारे ठोस प्रमाण देखिँदैन। तर नेपालका एक राजनैतिक पार्टीको आधारलाई प्रमाण मान्ने हो भने सन् 1948 सिगात्से मानसरोवर समेत नेपालले हक भोग गरी आएको थियो। तर चीनको आगमन पश्चात सीमा निर्धारण चीनले आफ्नो विवेक अनुसार गर्न थाल्यो। 1960 चीनले आफ्नो तिब्बत समेत समेटेर नक्सा जारी गर्यो, जसमा पुरै सगरमाथा आफ्नो तर्फ पारेर नक्सा सार्वजनिक गर्यो। आन्तरिक राजनीतिमा अल्झेको नेपाल तत्कालीन अवस्थामा चीनको यो कदमबाट नेपाल सहित विश्वलाई नै चकित बनायो। आफ्नो भूभाग चीनले गाभेको समाचार पाए पश्चात सीमा विषयलाई लिएर नेपाली जनता सडकमा आए। सो पश्चात तत्कालीन प्रधानमन्त्री बीपी कोइराला चीन भ्रमणमा गए। वार्तामा बस्दा चीनले सगरमाथा मात्र नभई महालङ्गुर हिम श्रृङ्खला सबै आफ्नो भएको दावी गर्यो। साथै वार्ताको क्रममा चीनले 3 वटा विभिन्न प्रमाण पेश गर्दै सगरमाथा आफ्नो भएको दावी गर्यो र आफ्नो प्रमाणलाई मान्दै सम्झौतामा हस्ताक्षर गर्न दबाब बनायो। तत्कालीन अवस्थामा तयार गरिएको सम्झौतामा हस्ताक्षर गरेमा देशमा विवाद निम्तिन सक्ने अवस्था देखेर नेपाली प्रतिनिधि मण्डल हस्ताक्षरका लागि तयार भएन। सो पश्चात वार्ताको क्रममा चीनले अगाडि सारेको अन्य बुन्दा मानिदिने हो भने सगरमाथा आदि आदि बाँड्ने शर्तमा चीन सहमत भयो। यो बाहेक चीन टसमस नहुने देखेपछि वार्ताका लागि पुगेको नेपाली प्रतिनिधि मण्डलका प्रमुख बीबी कोइरालाले सगरमाथाको विवाद पछि सल्टाउने भन्दै मैत्री सन्धिमा हस्ताक्षर गरेर फर्किए। सगरमाथाको सीमा विवादमै रह्यो र चीनद्वारा विवादित बनाइएको सगरमाथाको विषय समाधान गर्न दुई देश बीचमा एउटा उच्च स्तरीय सीमा कमिटी गठन भयो। चीनले सगरमाथा खान खोज्यो भन्ने खबर नेपालमा चर्चाको विषय बनिसकेको थियो। त्यसको एक महिनापछि नेपालको संसदमा यो विषयले प्रवेश पायो।
तत्कालीन सबै राजनीतिक दलहरूले चीनको विरोध गर्दै सगरमाथा आफ्नो भएको दावी गरे। तत्कालीन 18 भन्दा बढी संघ संस्था र राजनीतिक दलले आम सभाको आयोजना गरे र सगरमाथा हडप्न खोजेको विषयमा विरोध जनाए। नेपालमा चीन विरोधी नारा लाग्यो। दबाबमा राखेर सीमा निर्धारण गर्न खोजेको र नेपाली भूमिमा आँखा गाडेको भन्दै चीनका विरुद्धमा नारा जुलुस र देशव्यापी प्रदर्शन भयो। यही बेला अमेरिकाको भ्रमणमा रहेका राजा महेन्द्रले दिएको एक अन्तर्वार्तामा सगरमाथा सीमा विवादबारे अन्तर्वार्ताकारले सो विवादबारे सोद्धा राजा महेन्द्रले सगरमाथा आफ्नै भएको र यस विषयमा चीनले बिना कारण विवाद निकाले भने राजा महेन्द्रको सो अन्तर्वार्ताको प्रभाव विश्वमै फैलियो। यसले विश्व सामु चीनलाई दबाब पार्यो। यसैबीच चिनिया प्रधानमन्त्री नेपाल भ्रमणमा आए। उनले सगरमाथाको उत्तरतिर 17,000 फिटसम्मको भूभाग चीनको र बाँकी दक्षिणपट्टिको भाग नेपालको हुने निष्कर्ष सुनाए। नेपालले स्वीकारेन र विवाद कायमै रह्यो। यसैबीच 1960 जुन महिनामा चीनका केही सशस्त्र चौकीहरू नेपाल प्रवेश गरे, नेपालका सीमा सुरक्षा बलमाथि आक्रमण गरे। एकजना सुरक्षाकर्मीको मृत्यु भयो भने बाँकी 1.5 दर्जन सुरक्षाकर्मीलाई उनीहरूले बन्धक बनाएर लगे। चीनले एकतर्फ सीमा आफू अनुकूल निर्धारण गर्न दबाब दिने र अर्कोतर्फ सेना पठाएर आक्रमण गर्ने रणनीति लिएपछि नेपालले त्यसको कडा प्रतिवाद गर्यो। अन्त्यमा चीनले सबै सुरक्षाकर्मीलाई बिना शर्त रिहा गरेर माफी माग्यो। सो पश्चात 2017 वैशाखमा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला चीन गएका बेला सीमा रेखाङ्कन र विभाजनको विवरण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो भने 2018 असोज 19 तत्कालीन राजा महेन्द्र र चिनिया राष्ट्रपति लिउ साओची बीच सिमाना सम्झौतामा हस्ताक्षर भएको थियो। सो पश्चात पनि चीन पक्षबाट सीमा विवाद निकालिरहेको अवस्था हामी देख्न सक्छौँ। तर ती विवादहरू राष्ट्रिय समाचारको रूपमा हामी कहाँ यदा कदा मात्र पुग्ने गरेका छन्। विक्रमसम्म 2018 नेपाल चीन सीमा सम्झौता अनुसार चीनसँग नेपालको 1,439.18 किलोमिटर लामो सीमा सम्बन्ध छ र सीमा क्षेत्रको विभिन्न ठाउँमा आजसम्म विवाद भइरहेका धेरै उदाहरणहरू छन्। नेपाल चीनको सिमानामा पश्चिमको लिपुधुरा भन्ज्याङमा स्थापित सीमा स्तम्भ नम्बर 1 पूर्वको टिप्ला भन्ज्याङमा रहेको सीमा स्तम्भ नम्बर 79 नेपालका 15 जिल्लाको सिमाना चीनसँग जोडिएको छ। सीमा सम्बन्धी विषयमा भएको सम्झौता अनुसार सीमा रेखाको विभिन्न 79 स्थानमा 98 स्थायी सीमा चिन्हहरू स्थापना गरिएका थिए। तीमध्ये सीमारेखामा स्थापना गरिएका सीमा चिन्हहरूको संख्या 59 थियो भने नदी सिमाना परेको स्थान दायाँ बायाँ 15 स्थानमा गरी 30 सीमा चिन्ह स्थापना गरिएका थिए। 2 स्थानमा नदीको दोभानमा सीमारेखा घुमेको थियो। ती स्थानमा 3-3 दरले 6 सीमा चिन्ह स्थापना गरिएका थिए। विकट स्थानका कारण 33, 37 र 38 गरी 3 स्थानमा सीमा स्तम्भ स्थापना हुन सकेका थिएनन्। तर प्रत्येक 10 संयुक्त सीमा निरीक्षणको कार्य गर्ने तय भए अनुसार दोस्रो नेपाल चीन सीमा संयुक्त निरीक्षण समिति गठन भई सन् 1979-2045 दोस्रो निरीक्षणको कार्य सम्पन्न हुँदा 33 सीमा स्तम्भ निर्माण भएको देखिन्छ। नेपाली पक्षको अनुपस्थितिमा बनाएको सो 33 पिल्लरबारे नेपाल पक्षले केवल आफ्नो किताबमा सीमित राखेको छ। चीनले ठुलै ठाउँ नखातासम्म विवाद ल्याउन नचाहने नेपाली शैलीले गर्दा चीनले नेपालको भूमिमा पूर्वदेखि पश्चिमसम्म नै मनपरी गर्ने गरेको धेरै उदाहरणहरू छन्। तर सरकारी किताबमा बसेका केही उदाहरण हामी यहाँ राख्न चाहन्छौँ। घटना 1, दार्चुला, नेपालका 18 चिनिया। दार्चुलाको जिउजिउ भन्ने स्थानका 18 चिनिया अतिक्रमणमा परेका छन्। यो घटना केही समाचारहरूमा आएकोले यसबारेमा मानव अधिकार आयोगले समेत अध्ययन अनुगमन गरेको थियो। मानव अधिकार आयोगको प्रतिवेदन अनुसार ती घर पहिले नेपालमा भए पनि अहिले त्यो ठाउँ चीनले नियन्त्रणमा लिएको छ र सो विषयमा नेपाली पक्ष मौन छ। घटना 2, हुम्ला, नेपालबाट नहर बनाएर चीनमा पानी। नेपाल सरकारले गोप्य राखेको एउटा अनुसन्धान प्रतिवेदन अनुसार चीनले हुम्लाको किट खोला क्षेत्रमा नेपाली भूभागमा स्थायी नहर बनाएर दीर्घकालीन रूपमा पानीको मुहान नियन्त्रणको प्रयास गरेको थियो। त्यसबाहेक चिनिया पक्षले किट खोलाबाट कर्णाली नदीसम्म तारबार ल्याएकाले त्यसलाई तत्काल हटाउनु पर्ने पनि प्रतिवेदनमा भनिएको छ। गृह मन्त्रालयका तत्कालीन सहसचिव जयनारायण आचार्य संयोजक रहेको 7 अध्ययन टोलीले गरेको भदौमा हुम्ला जिल्ला अन्तर्गत पर्ने नामखा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्सासम्मका समस्या
पहिचान गरी समाधानका उपायहरू सहितको प्रतिवेदन पेश गर्ने जिम्मेवारी शेरबहादुर देउवा नेतृत्वको सरकारबाट पाएको थियो। तीन हप्ताभन्दा बढी समय लगाएर समितिले तयार पारेको प्रतिवेदनमा भनिएको छ, स्तम्भ नम्बर 5-2 माथिको किट डाँडाको बहुधार र किट खोलासम्म चिनिया पक्षले तारबार लगाई नेपाल चीन साझा सीमा स्तम्भ नम्बर 5-2 दक्षिण र किट खोलाको पूर्व हुँदै उत्तरतर्फ रहेको सीमा स्तम्भ नम्बर 6-1 तारबार कर्णाली नदीसम्म पुर्याएको छ। सीमा स्तम्भ 5-2 किट खोलाको मध्यभाग नै दुई देशको सीमा हुने प्रोटोकलमा उल्लेख भएकोले उक्त भूभाग नेपालको हुन्छ, तर चिनिया पक्षले नेपाली भूभागमा तारबार लगाएको देखिन्छ। साथै चीनले किट डाँडाको पानी आफ्नो सीमाभन्दा करिब 145 मिटर वर नेपालको भूभागमा पर्ने किट खोलाबाट स्थायी नहर बनाएर लिने प्रयास गरेको र सोही बमोजिम सडक र टङ्की निर्माण गरेकोमा सशस्त्र प्रहरीको तदारुकताका कारण निर्मित संरचना भत्काएर पुरेको देखिन्छ। यसबाट दीर्घकालीन रूपमा पानीको मुहानमा चिनिया पक्षले नियन्त्रणको प्रयास गर्ने भएकोले सोको संरक्षण र कूटनीतिक सम्बोधन आवश्यक देखिएको छ। पानी ढलोलाई सिमाना मानिएको भए पनि उक्त क्षेत्रमा चीनका तर्फबाट स्थापना गरिएका 2 सिसिटिभी क्यामेरा मध्ये एउटा नेपाली भूभागमा स्थापना गरेको देखिएको प्रतिवेदनमा औँल्याइएको छ। प्रतिवेदन अनुसार नेपालको सीमामा पर्ने लोलुङ क्षेत्रको साबिक मानसरोवर दर्शन गर्ने स्थानसम्म चिनिया सुरक्षा फौजको निगरानीले नेपालीलाई धार्मिक गतिविधिमा खलल पुर्याउने गरेको छ। सीमा स्तम्भ नम्बर 5-2 पश्चिमी किट डाँडाको बहुधार हुँदै गएको सीमा स्तम्भ नम्बर 4 क्षेत्र आसपासमा चिनिया पक्षले नेपालको चरित चरणमा अवरोध गर्ने गरेको पनि उक्त प्रतिवेदनमा उल्लेख छ। यसै गरी नेपाली भूभागमा रहेको सीमा स्तम्भ नम्बर 6-1-5-2 भित्र किट खोलाको पूर्व नेपाली भूभागमा उपस्थित देखाउने प्रयास गरेको, चिनिया क्षेत्रमा पर्ने सीमा स्तम्भ नम्बर 7-2 स्थलगत रूपमा नदेखिएको र नेपाली सुरक्षा फौजले समेत खोजी गर्दा नभेटिएको, नेपाल चीन साझा सीमा स्तम्भ नम्बर 9-2 करिब 32 मिटर सीमा स्तम्भ नम्बर 10 चिनिया पक्षले तारबार लगाएको, त्यसबाट सीमा स्तम्भबाट 10 मिटरभित्र कुनै स्थायी संरचना बनाउन नपाउने सीमा प्रोटोकलको व्यवस्था उल्लङ्घन भएको पनि जनाइएको छ। घटना 3, मुस्ताङ। सीमा मिचेर चिनिया सेनाले बनायो पक्की संरचना। मुस्ताङमा चिनिया सेनाले सीमा मिचेर पक्की संरचना बनाएको छ। स्थानीय नागरिक अगुवाका अनुसार चीनले पिल्लर नम्बर 24 केन्द्रमा पारेर पक्की सडक र अन्य भौतिक संरचना निर्माण गरेर सीमा क्षेत्र घेरेको छ। मुस्ताङमा 18-33 16 सीमा स्तम्भ छन्। नागरिक अगुवाहरूका अनुसार अहिले पनि 33 सीमा स्तम्भको पहिचान हुन सकेको छैन। एक स्थानीयले 33 स्तम्भ चिनिया सेनाले बेपत्ता पारिसकेको बताए। स्थानीयको दावी अनुसार सडक बनाउँदा 50-60 मिटरसम्म सीमा मिचिएको छ। चीनले अहिले निर्माण गरेको संरचना पुरानो सीमा रेखामाथि नै रहेको उनीहरू दावी गर्छन्। सीमा रेखामाथि चीनका सुरक्षा र भन्सारका भव्य भवन छन् भने अपार्टमेन्ट सुपर मार्केटका लागि आवास सहितका 500 स्टलहरू तयार छन्। सीमा मिचिएका कारण अहिले यो क्षेत्रमा नेपालीलाई आउजाउ गर्न रोकिएको छ। लोमाङथाङदेखि करिब 2 किलोमिटर टाढा चीनको सिमानादेखि करिब 10 किलोमिटर यता युरेनियम खानी छ। यो क्षेत्रमा नेपाल र चीन दुवैतर्फ बस्ती छैन, तर चीनले आफ्नो क्षेत्रमा अनेकौँ संरचना निर्माण गरिरहेको छ भने सीमा क्षेत्रमा पिच सडक निर्माण गरेर घेरेको छ। तर नेपाल सरकार यी सबै गतिविधि केवल नियाली बसेको अर्थात् चीनलाई जे गर्न पनि मौन स्वीकृति दिएको जस्तो देखिन्छ। घटना 4, गोर्खा। नेपाली गाउँ चीनमा गोर्खाको सिमानामा पर्ने 35, 37, 38 सीमा स्तम्भ हराएका छन्। 35, 37, 38 स्तम्भ गोर्खाको रुई गाउँ र तोम खोलामा पर्छन्। उत्तरी गोर्खाको रुई गाउँ 63 वर्षदेखि चीनको अतिक्रमणमा परेको छ। रुई गाउँमा 72 घर छन्। चीनले 35 सीमा स्तम्भ नेपालभित्र सारेकोले उक्त गाउँ चीनतर्फ परेको छ। त्यसमा नेपालका तत्कालीन नापी प्राविधिकको समेत कमजोरी रहेको सरकारी अधिकारी बताउँछन्। उक्त गाउँ चीनको अधीनमा रहे पनि नेपालको नक्साभित्र रहेको नापीका अधिकारीहरूको भनाइ छ। त्यहाँका बासिन्दाले गोर्खामा मालपोत बुझाएको प्रमाण समेत छ। सन् 1978 स्थलगत अध्ययन हुँदादेखि नै ती स्तम्भ भेटिएका थिएनन्। जानकारी अनुसार 37 र 38 सीमा स्तम्भ भने त्यहाँको प्राकृतिक अवस्थाले गर्दा दुई देशबीचको सहमतिमै निर्धारण गरिएको थिएन। नापी विभागका पूर्व महानिर्देशक सीमाविद
बुद्धिनारायण श्रेष्ठका बुझाइमा सीमा निर्धारण गर्दा पानी ढलोलाई आधार बनाइएकोले रुईको साबीको केही भाग चीनतर्फ परेको देखिएको हुन सक्छ। नदीले धार फेर्दा वा डाँडालाई सिमाना बनाउँदा पहिलो पटक सीमा निर्धारण गरिँदा विक्रम सम्मत 2019 अघिका दुवै देशका नागरिक वा गाउँ अन्य देशमा पर्ने अवस्थामा त्यहाँका बासिन्दालाई कुन देशको नागरिक बन्ने भन्ने रोज्न दिने, जमिन बेच्न पाउने र जग्गा सट्टा पट्टा लगायतका विकल्प अप्नाइएको अधिकारीहरू बताउँछन्। तर उनका अनुसार जमिन साटफेर गर्दा नेपालले बढी प्राप्त गरेको जमिन कमसल खालको चट्टानी बन्जर रहेको र चीनतर्फ परेको भाग चरण खर्क र बस्ती थियो। सम्भवत सीमा नदीले धार परिवर्तन गर्ने सम्भावनालाई पनि ख्याल गरेर चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका बेला 2076 असोज 26 गते सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौता दुवै पक्षले सकेसम्म सीमा नदीहरूलाई आफ्नो मार्ग परिवर्तन गर्नबाट रोक्नुपर्ने उल्लेख छ। परिवर्तन गरेमा फर्काइने र त्यो पनि नसकिएमा दुवै पक्षबीच अन्य सम्झौता भए बाहेक सीमा रेखाको यो खण्ड अपरिवर्तनीय रहने भनिएको छ। सीमाविदहरू त्यो लगायतका सहमतिमा टेकेर चीनको सीमामा देखिएका विवाद सुल्झाउन सकिने बताउँछन्। घटना 5, सिन्धुपाल्चोक। 11 हेक्टर भूमि मिचियो। 72 सालमा कृषि मन्त्रालयको नापी शाखालाई उद्धृत गरेर सार्वजनिक गरेको एउटा प्रतिवेदन अनुसार चीनले नेपालको 36 हेक्टर जमिन मिचेको तथ्याङ्क पाइदिएको थियो। यद्यपि सरकारले भने यो तथ्याङ्क आधिकारिक नभएको बताएको छ। नापी शाखाले अध्ययन गरी 2072 साउन 5 गते सरकारलाई बुझाएको प्रतिवेदन सिन्धुपाल्चोकको खराने खोलामा 7 हेक्टर र भोटेकोसीमा 4 हेक्टर जग्गा चीनले मिचेको उल्लेख छ। घटना 6, रसुवा। चीनको नजर खोलामा, 4 ठाउँमा जग्गा कब्जा। 2072 सालमा कृषि मन्त्रालयले नापी शाखालाई उद्धृत गरेर सार्वजनिक गरेको एउटा प्रतिवेदन अनुसार चीनले नेपालको 36 हेक्टर भूभाग जमिन मिचेको तथ्याङ्क पाइरहेको थियो। यद्यपि सरकारले भने यो तथ्याङ्क आधिकारिक नभएको बताएको छ। नापी शाखाले अध्ययन गरी 2072 साउन 5 गते सरकारलाई बुझाएको प्रतिवेदनमा चीनले रसुवाको सान्जेन खोलामा 2 हेक्टर, बुर्जुक खोलामा 1 हेक्टर, जम्बु खोलामा 3 हेक्टर र लेम्दे खोलामा समेत अतिक्रमण गरेको देखिन्छ। तर लेम्दे खोलामा कति भूमि मिचिएको छ भन्ने खुलाएको छैन। घटना 7, दोलखा। नक्साभन्दा फरक। दोलखा जिल्लाको बिगु गाउँपालिकाको लाप्ची क्षेत्रमा रहेको सीमा चिन्ह नम्बर 57 लिएर ठूलो समस्या छ। दोलखाको बिगु गाउँपालिका 1 को कोरलाङ क्षेत्रमा रहेको 57 नम्बरको सीमा स्तम्भलाई साबिक स्थान कोरलाङ क्षेत्रको टुप्पोको सट्टा फेदमा करिब 1500 मिटर तल नेपालतर्फ राखिएको छ, जसले यताको करिब 99 रोपनी भूभाग चीनतर्फ परेको छ। नेपाल र चीनको संयुक्त टोलीले सन् 2005 सीमाको स्थलगत अध्ययन गर्दा दोलखाको कोरलाङ पारीको टुप्पोमा 57 नम्बर स्थापना भेटिएको थिएन। राष्ट्रिय मानवाधिकार आयोगले तयार पारेको सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकहरूको मानवाधिकार अवस्था सम्बन्धी प्रतिवेदनमा पनि नेपाल चीन सीमा र सीमा स्तम्भ शीर्षक अन्तर्गत उक्त पिलर चीनबाट नेपाली भूभागतर्फ सारेको भन्ने विवाद रहेको देखिन्छ भन्ने उल्लेख छ। नेपालको अन्तिम गाउँ लाप्ची हो। नापी विभागका भूतपूर्व अधिकारीहरूका अनुसार 1.5-2 दिन हिँडेर पुगिने पहारामा सीमा चिन्ह लेखिएको छ, तर त्यहाँ स्तम्भ छैन। नेपाल र चीनबीच सन् 1961 को 5 अक्टोबरमा सीमा सम्झौता भएको हो। त्यसपछि सन् 1963 को 20 जनवरीमा पहिलो पटक प्रोटोकलमा हस्ताक्षर भयो। हरेक 10 वर्षमा दुवै देशले संयुक्त रूपमा सिमानाको निरीक्षण गरेर प्रोटोकल हस्ताक्षर गर्ने सहमति अनुसार दोस्रो प्रोटोकलमा सन् 1979 को नोभेम्बर 20 र तेस्रो प्रोटोकलमा सन् 1988 को 6 डिसेम्बरमा हस्ताक्षर भएको थियो। केही अधिकारीहरूले पछिल्ला दुवै निरीक्षणमा दोलखाको उक्त चिन्ह फेला नपारेको बताउँछन्। सम्भवत हिउँले ढाकेकाले नभेटिएको उनीहरूको भनाइ छ। नाम उल्लेख गर्न नचाहने दोलखा जिल्लाका एक अधिकारीका अनुसार उक्त चिन्हलाई आधार मान्ने हो भने दोलखा जिल्ला र देशकै नक्सा मिल्दैन। घटना 8, सोलुखुम्बु। 62 नम्बर पिल्लर बेपत्ता। सगरमाथाको आधा क्षेत्र चीनले निल्यो। सोलुखुम्बुको नाम्पा भन्स्याङमा रहेको 62 नम्बरको स्तम्भ हराएको थियो। त्यसै ताका चीनले सगरमाथा आफ्नो भएको दावी पनि गर्यो। सगरमाथाको विवाद समाधानपछि 62 नम्बर पिल्लर पनि भेटिएको नापी विभाग स्रोतले बताएको छ। घटना 9, सङ्खुवा सभा। किमाथाङ्कामा चीनको बाद नेपाली गाउँ जोखिममा। चीनले सङ्खुवा सभाको अरुण नदी
सिमानामा पक्की संरचना सहितको तटबन्ध बनाएपछि नेपाली भूमि कटानको उच्च जोखिममा छ। कटानका कारण बोटखोला गाउँपालिका एक होमाथाङका बस्ती उच्च जोखिममा परेको स्थानीयहरू बताउँछन्। गत वर्ष पनि त्यहाँ बाढीले वितण्ड मचाएको थियो। किमाथाङका एकमा 100 घर परिवार बसोबास गर्छन्। चीनपट्टि करिब 1 किलोमिटर क्षेत्रमा आफ्नो चाङ्गा बजारको सिमाना सुरक्षित गर्ने गरी चीनले तटबन्ध बनाएको हो। चीनले तिङ्गी सेनबाट रियु हुँदै चाङ्गा बजारसम्म आउने सडक अरुण नदीलाई बाँध लगाएर निर्माण गरेको छ। त्यस क्षेत्रमा चीनले सन् 2017 बाँध निर्माण थालेको। सीमा क्षेत्रमा एकाएक संरचना बनाई नेपाली भूभागतर्फ नदी छोडेपछि नेपाली भूभाग बिस्तारै बनाउने जोखिम छ। यो समस्या देखिएपछि तत्कालीन सिंचाइ मन्त्री वर्षमान पुनले हेलिकप्टरबाट त्यस ठाउँको अवलोकन पनि गरेका थिए, तर चीनलाई कुनै निर्देशन दिन सकेनन्। यो क्षेत्रमा चीनले सुमजुङ खोलामा 3 हेक्टर, काम खोलामा 2 हेक्टर र अरुण खोलामा 4 हेक्टर गरी कुल 9 हेक्टर जग्गा मिचेको जनाइएको छ। चीनले तिब्बत कब्जा गरे पश्चात नेपाल चीन बीच स्वतन्त्र आवागमनका साथै व्यवसाय पनि बन्द भयो। सीमा विवाद सुरु भयो जुन आजसम्म पनि कायम छ। चीनले नेपाललाई जबरजस्ती लादेको सीमा विवादका हामीले केही उदाहरण पत्र मात्र राखेका हौं, जसमा चीनले एकतर्फी रूपमा सीमा विवाद ल्याउँछ। सम्भवतः त्यस्ता विवादहरू समाचार नै बन्दैन र नागरिकसम्म पुग्दैन, र सरकारले गर्ने गरेको अध्ययन प्रतिवेदन सधैँ बाकसमै बस्छ। यी सबै गतिविधि नियालेर भन्नुपर्दा चीनले नेपालसँग गरेको सम्झौतालाई सम्मान दिन सकेको छैन, र गणतन्त्रात्मक नेपालका नेताहरूले पनि आफ्नो सीमाको सम्मानका लागि केही समय सुहाउँदो कदम उठाउन सकेका छैन र भनिरहन्छ चीन हाम्रो असल मित्र जसले हाम्रो सीमालाई सम्मान दिन्छ।